साथीहरु म चाहिँ यो DTG RIP भन्ने 10.3 सफ्टवेयर चाहिँ तपाईलाई देखाउन गइरहेको छु। यसमा कुनै पनि टाइम चेन्ज गर्नेदेखि लिएर केही पनि गर्नु पर्दैन। अनि यो चाहिँ 9.3 भन्दा धेरै फास्ट छ। र अर्को कुरो यसमा अब के गर्न मिल्छ भनेर तपाईलाई देखाउँदै छु। पिक्चर भयो यसमा अब फाइलहरु गरौँ। यो छ हैन, यदि DTF प्रिन्टको लागि प्रिन्ट गर्न पर्यो भने मिरर गर्नु पर्यो भने मिरर यसमा मिरर यहीँदेखि गर्नु भयो हैन। R18 छ भनेको 1390 भनेको यल 18 नै युज गर्न मिल्यो। R18 पनि मिल्यो। अनि रिप बुस्ट भनेको 1440 के YKWMC YMCW लास्टमा राख्ने थियो। YKW बीचमा व्हाइट अरु MC यता र YK राख्ने थियो। इन च्यानल यसरी नै राख्ने थियो। नत्र तपाईले छुट्टै राख्छु भने त YK यता सुरुमा व्हाइट अरु CM गरेर CMYK यस्तो गरेर ओके गर्नु भने नि YKMC व्हाइट यो तरिकाले नराख्न सक्नुहुन्छ है। अनि इङ पर्सेन्टेज त्यसै गरी 40-60% इङमा यो व्हाइटको हो। व्हाइट चाहिँ 40 ठिक हुन्छ। अनि यो ब्राइटनेस कन्ट्रास्टलाई चाहिँ कसरी गर्ने भन्ने कुरो हो। ICC पनि छ यसमा, इन्क्लुड ICC हुन्छ। यो DTF 1390 ICM भन्ने बित्तिकै अटोमेटिक यहाँ सबै गर्नुहुन्छ। 1390 भने DTF ICM 18 छ, यसको लागि पनि यसरी राखिएको छ। ओके गर्दै भने कलर पोस्ट हुन्छ। अनि अब कलर त भयो भने अब व्हाइट हेर्न पर्यो भने व्हाइट पनि छ। यस्तरी व्हाइट पुरै व्हाइट लेख्दो रहेछ, ब्ल्याक थप्दो रहेछ। रिमुभ ब्ल्याकिङ भन्यो भने त्यसपछि ब्ल्याकको ठाउँमा कपडामा ब्ल्याक छ भने त्यो ब्ल्याकको ठाउँमा चाहिँ प्रिन्ट हान्दैन। यस्तो आउँछ भन्ने कुरो देखाउँछ। कलर फेरि यस्तो व्हाइट फेरि व्हाइट इन ग्रेडियन्ट 100% एनी कलर पिक्सल फिल अर एरिया भने पुरै भयो। ग्रेडियन्ट व्हाइट अन्डर यति भयो यस्तरी हुन्छ। व्हाइट ग्रेडियन्ट पोजिटिभ स्पोर्ट कलर उता फोटोसपबाट बनाउनु भएको छ नि स्पोर्ट कलरलाई चाहिँ भन्नुहुन्छ। यसको पर्सेन्टेज पनि बढाउनु पर्यो। स्ट्यापुलेसन लेआउटमा चाहिँ अब कति साइड राख्नु, पेपर साइड 11/16 छ भने यसको पोजिसन हो। आफ्नो पोजिसन कतानिर राख्नु, यो गर्नु यता योभन्दा बाहिर फ्रेमभन्दा बाहिर गएर यसमा हेर्नुभन्दा त यसमा हेर्न सक्छ होला। अब यसको हाइट विथ कति
कति छ त भन्दा विथ 11 पनि छ अनि हाइट चाहिँ 8 पनि छ। जस्तै 8 लाई 7 गर्ने बित्तिकै अर्को यो पनि लक भएको हुन्छ किनकि फोटो बिग्रिँदैन। अब यसलाई चाहिँ तलको गर्नु पर्यो भने 2 गरिदिने बित्तिकै दुईटा तलमाथि यस्तै गरी कति राख्ने स्पेसिङ कति उसको राख्ने 1 इन्चको राख्ने यो पनि 1 इन्चको राख्ने अथवा 0.5 कति राख्ने प्याटर्न कस्तो खालको प्याटर्न गराउने इभन नम्बर जता सार्नु भयो त्यही हिसाबले त्यो तल पनि सक्छ। यसलाई सानो बनाउनु भयो भने तल पनि सानो हुन्छ है। प्रिन्टर चुज गर्दै होइन 1800 चुज गर्नु पऱ्यो। अब मिस्टर आएर प्रिन्ट हान्नु पऱ्यो भने डाइरेक्ट F10 गऱ्यो भने भयो नत्र फाइलमा गएर प्रिन्ट गरेर भयो। प्रिन्ट गर्दाखेरि 60 वाइट चाहिँ 40 भनेर इन्क लिमिटेसन गराउँछ। अनि कति रिजोल्युसन गर्ने हो यो रिजोल्युसन चेन्ज गर्नुलाई चाहिँ यही प्रिन्टरको यहाँभित्र हुन्छ। यो 1440 यो कलर 1440 × 720 वाइट चाहिँ 720 × 720 भनेको कम हान्ने भयो। 1440 × 1440 भनेको बढी हान्ने भयो वाइट। यो जति बढाउँदै जानुहुन्छ त्यति सोलो प्रिन्ट हान्छ। 720 बाइ यो पनि 720 × 720 फिडिङलाई रोल फिट पनि गर्नु सक्नुहुन्छ है। अब युनिडाइरेक्सन लेफ्ट राइट भन्छ बाई डाइरेक्सन स्पिड भनेको बाई डाइरेक्सन गर्नुभयो भने यता जाँदा पनि हाल्ने लेफ्ट जाँदा पनि राइट जाँदा पनि हाल्ने। वेभ भनेको चाहिँ वेभ अन गर्दै पनि त्यसो त्यो वाइट इन्क चाहिँ जम्नु पाउँदैन प्रिन्ट हाल्नु वेभ अन है। मिडियम प्लस लार्ज भनेको वाइट डट साइज कस्तो हुने त मिडियम प्लस लार्ज मिक्स स्मल मिडियम यिनी सबै अप्सनहरू छन्। त्यति गरिसकेपछि बल्ल यति मिलाइसकेपछि यहाँ F10 गर्ने प्रिन्ट कलर फर्स्ट वाइट प्लस कलर गरेर त्यसपछि 1 कपी कति कपी हाल्ने त कपी चाहिँ बनाउनु मिल्यो यसमा वाइट प्लस कलर पहिला वाइट हान्ने त्यसपछि कलर हान्ने। प्रिन्ट कलर फर्स्ट भनेपछि पहिला कलर हान्छ अनि त्यसपछि माथिबाट वाइट हान्छ। प्रिन्ट गर्ने बित्तिकै बहुत फास्ट छ यति फास्ट। प्रिन्ट साइज कति बनाउँछ त भन्दाखेरि 15.2 आसपास त्यो पनि राम्रो लास्ट। आज DTG 10.5 10.3 को चाहिँ मैले चाहिँ यो रिभ्यू गरिरहेको छु। तपाईँलाई इच्छा छ भने WhatsApp मार्फत तलको लिङ्कमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।